who has sorry, as a birthday boy, already overwhelming boy, I miss my family a lot. Hello. I just want to say thank you, Sir Midnight, for always being there for me. Oh, baby. अनि यहीबाट पनि म मेरो फर्स्ट एभर डिरेक्टर रेन्सा म्यामलाई सम्झन चाहन्छु. अलिकति टाइम लिएर बोल्छु आज. यो मुभीले गर्दाखेरि म आफ्नो गाउँ फर्किन पाएँ. तकसेरामा जन्मेको थिएँ म यहीँ रुकुमकै माटोमा जन्मेको हो. अनि अब मेरो हिरोको कुरा गर्नुपर्दा ह्याप्पी बर्थडे. थ्याङ्क यू फर बिङ सो अमेजिङ अनि एकदम सपोर्टिभ. सबस्त एन्टरटेनमेन्ट पल्साको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स. फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण. यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण. सो अब हामी बर्थडे बॉय र चलचित्रका मुख्य अभिनेता धीरज मगरको कुरा सुन्छौँ. हुन्छ है? हुन्छ. ओके. फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजनालाई. थ्याङ्क यू सो मच. मेरो यस्तो जन्मदिनको भनौँ न एक्सपिरियन्स यस्तो रमाइलो बनाइदिनु भयो तपाईँहरूलाई. यस्तो वार्म वेलकम, यस्तो राम्रो शुभकामना. आई होप आई विल लिभ अप टु योर एक्सपेक्टेसन्स. यस्तो जन्मदिनमा अशोक दाईलाई भनौँ न यो क्रिसमस मुभी मलाई गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अलिकति टाइम लिएर बोल्छु आज. फर्स्ट अफ अल यो मुभीले गर्दाखेरि म आफ्नो गाउँ फर्किन पाएँ. तकसेरामा जन्मेको थिएँ म. 2 वर्षको हुँदाखेरि युके गएको. मेरो बाबा आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. जब म तकसेरा गाउँ गएँ, म जन्मेको गाउँ, मलाई त्यहाँ माया गर्ने आफन्तहरू, बाजे बजेहरू, काका काकी, मामा माइजूहरू सबलाई भेट्दाखेरि एकदमै ओभरवेलमिङ फिल भएको थियो. धेरैजनाले सोच्छ होला म अब उता युकेमै जन्मेर युकेमै हुर्केँ, तर त्यस्तो होइन. म यहीँ रुकुमकै माटोमा जन्मेको हो, तकसेराको माटोमा जन्मेको हो र आज यो ठाउँमा आएको छु. त्यही भएर आफ्नो गाउँलाई, युकेबाट आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउन चाहन्थे र सायद त्यो बाटोमा आज हिँड्दाखेरि अलिकति सफल भयो कि जस्तो लाग्छ. सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो रुकुम जिल्लाको सबै बासिन्दाहरूलाई र खुसमा टिमलाई धेरै धेरै धन्यवाद. अशोक दाई, मलाई यो गेमीको क्यारेक्टरमा तपाईँले सुरुदेखि नै सोच्दाखेरि सोचेर जब लेख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. यस्तो क्यारेक्टरमा पनि तपाईँले मलाई ढाल्न सक्नुभयो, किनकि धेरैजना डिरेक्टरहरूले भनौँ न एकदमै सुरुदेखि गर्दै आएको रोलहरू. अभियसली मेरो प्रयास यही थियो कि म एभ्री सिङ्गल मुभीमा केही नयाँ लिएर आउँ दर्शकको लागि. अब इन्टरभ्यु गर्ने बेलामा म एउटा लभर बोय, एउटा सहरी लन्डन बोय नै भएर खेलेको थिएँ र सेकेन्ड मुभीमा आउँदाखेरि एउटा सानो राजा साहब ठकुरीको रोल गरेर आएको थिएँ र थर्ड मुभीमा एउटा ज्याकी लिम्बू डान्सरको रोलमा आएको थिएँ. र यसरी नै मैले डिफ्रेन्ट डिफ्रेन्ट मुभिज गर्दाखेरि सायद भनौँ न यस्तो धेरैजनाले सोच्नुभयो होला यस्तो गाउँले रोलमा सुहाउँछ कि सुहाउँदैन धीरज मगर भनेर सोच्नुभयो होला. र अशोक दाईलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु कि यो रोल मलाई, यो रोलमा हजुरले ढाल्न सक्नुभयो.
र मेरो सम्पूर्ण टिमलाई, मेरो एडिजहरू, मेरो कोरियोग्राफर्सहरू, मेरो होल प्रडक्सन टिम, क्यामरा क्रु, बिहाइन्ड द क्यामरा क्रुहरू जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रुकुम मैकोटमा बसेको सबैजना बासिन्दाहरूलाई हजुरहरूको साथ सहयोगलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अनदर स्पेसल मेन्सन गोज टु सुबिन दाई हु हेज सरी आज बर्थडे भएर अलि ओभरवेलमिङ भयो होला। आई मिस माई फ्यामिली होलो आज भन्नु सही। थ्याङ्क यू सुबिन भाइ फर अलवेज बिइङ देयर फर मी। अनि यहीँबाट पनि म मेरो फर्स्ट एभर डिरेक्टर रेन्सा म्यामलाई सम्झन चाहन्छु। बिकज अफ हर आई एम हियर, आई एम स्ट्यान्डिङ हियर इन फ्रन्ट अफ यु गाइज। उहाँलाई र प्रजल दाईलाई एकदमै सम्झन चाहन्छु। बिकज अफ देम आई एम हियर इन फ्रन्ट अफ यु। ऑल थ्याङ्क्स गोज टु देम। थ्याङ्क यू भेरी मच। अलिकति दुःख लागिरहेको छ धीरजीलाई। धीरजी, हामी सबै यो इन्डस्ट्री, हामी चलचित्रकर्मी, हामी सबै सञ्चारकर्मी यहाँको परिवार भइसकेका छौँ। सबै हामी सबैको साथ छ। वान सेकेन्ड, धेरै धेरै जन्मदिनको शुभकामना धीरजीलाई र जोरदारताले बधाई दिनको लागि म हार्दिक भनौँ गर्न चाहन्छु। र केही छैन, अब हामी फेरि हाँस्नेछौँ, रमाउने रमाउनेछौँ, बाहिर हामी केक काटेर जन्मदिन मनाउनेछौँ धीरजीको। र यो सामूहिक रूपमा हेरिसक्यौँ होइन, अनि हजुरहरूले ट्रेलर पनि हेरिसक्नुभयो। म
चाहिँ अब आज चाहिँ हाम्रो टिमलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु. यस्तो हार्ड वर्किङ टिम, मेरो डिरेक्टर अशोक दाईलाई चाहिँ मैले राम्ररी थ्याङ्क गर्न पाएको छैन. मलाई यस्तो राम्रो क्यारेक्टरमा उहाँले सोच्नुभयो र म गर्न सक्छु भन्ने विश्वास लिनुभयो, त्यसको लागि मेरो डिरेक्टरलाई धेरै धेरै धन्यवाद. अनि अब मेरो हिरोको कुरा गर्नुपर्दा ह्याप्पी बर्थडे, थ्याङ्क यू फर बिङ सो अमेजिङ अनि एकदम सपोर्टिभ छ अनि एकदमै प्यारो मान्छे हो मेरो है. ह्याप्पी बर्थडे गेमी अनि सबै टिमलाई धेरै धेरै धन्यवाद. ओके उपत्रासजीको हिरो, मेरो हिरो कति राम्रो सुन्या छ है, मेरो हिरोलाई जन्मदिन कसको काम लाग्छ. पल्साको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण. यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण.